राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम 20 टकमा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम 20 टकको आजको श्रृंखला एक हिसाबले विशेष हुनेछ। किन भन्दाखेरि हामी आत्मनिर्भर छौं। नेपालमा अहिले पछिल्लो समय सबै कुराहरू आयात गर्ने, वार्षिक 16 खर्ब भन्दा बढीको आयात गरिन्छ भने झन्डै 1.5 खर्ब मात्रै निर्यात गरेको देखिन्छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा, आयव्ययको तथ्याङ्क हेर्दा यो परिप्रेक्ष्यमा यही असोज 10 गतेदेखि 14 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा हामी आत्मनिर्भर छौं भन्ने मुख्य नाराका साथ नेपाल फर्निचर तथा फर्निशिङ सङ्घले नेपालमै उत्पादित भएका फर्निचर तथा फर्निशिङ सम्बन्धित वस्तुको बारेमा चाहिँ एउटा बृहत मेला आयोजना गर्दैछ। एक हिसाबले भन्दाखेरि यो मेला 9औं संस्करणको मेला पनि हो। यसलाई फर्नेक्स एक्सपो 2023 भनेर समेत नामाकरण गरिएको छ। नेपाल फर्निचर तथा फर्निशिङ सङ्घको अध्यक्षमा अहिले दिनेश अग्रवाल सर हुनुहुन्छ। उहाँको नेतृत्वमा यो मेला समग्र रूपमा अगाडि बढ्दैछ। त्यसैगरी यो मेलाको मुख्य प्रायोजकको रूपमा रहेको यति कार्पेट, जुन केडिया अर्गनाइजेसन अन्तर्गतको यति कार्पेट, अनिल केडिया यति कार्पेटको प्रबन्ध निर्देशक अथवा अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी मुख्य प्रायोजकको रूपमा रहेको सूर्य प्लाई, जसको प्रबन्ध निर्देशकमा देवानन्द सरावगी सर हुनुहुन्छ। आजको यो 20 टक हामीले संयुक्त रूपमा गर्दैछौँ। किन भन्दा नेपालमा उत्पादित वस्तुहरूलाई प्रवर्धन गर्ने र आम नेपाली नागरिकहरूमा आफ्नै देशमा उत्पादन भएको सामानहरू, वस्तुहरू र विशेष गरी घरमा दैनन्दिन प्रयोग गरिने यस्ता खालका सामानहरूलाई यहीँ प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यो मेला आयोजना गरिएको छ र ग्राहक वर्गमा एक हिसाबले जानकारी पनि दिन खोजिएको छ। आउनुहोस्, आजको कार्यक्रममा आजका अतिथिहरू क्रमशः नेपाल फर्निचर तथा फर्निशिङ सङ्घका अध्यक्ष दिनेश अग्रवाल सर, नमस्कार। त्यसैगरी केडिया अर्गनाइजेसन यो अन्तर्गतको यति कार्पेट, यसका अध्यक्ष तथा प्रबन्ध निर्देशक अनिल केडिया सर, र त्यसैगरी सूर्य प्लाई परिवारका प्रबन्ध निर्देशक देवानन्द सरावगी सर। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। यो विशेष गरी असोज 10 गतेदेखि 14 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा यहाँहरूले जुन फर्नेक्स एक्सपो 2023 भनेर सुरु गर्दै हुनुहुन्छ, यो 9औं संस्करण पनि हो। यसको बारेमा अलिकति बताइदिनुहोस् न दिनेश सर। 2012 देखि हामीले एउटा फर्निचर फर्निशिङ व्यवसायको जमघटले एउटा छातामुनि नेपालमा त्यतिखेर आयातित र उत्पादित सामानलाई एउटा छातामुनिको प्रदर्शन गर्ने एउटा हामीले भिडियो लिएको थियौँ। त्यही भिडियो अन्तर्गतको रूपमा हामीले फर्नेक्स 2012 देखि सुरु गऱ्यौँ र केही स्थिति अनुसारको केही समस्याहरू नगर्दा हामी रेगुलर बेसमा त्यो गर्दा आज हामी 9औं संस्करणमा पुगेका छौँ र विगतको अनुभव बटुल्दै यसपालि हामीले फर्नेक्स 2023 लन्च गर्दाखेरि यसको टाइटल स्पोन्सरमा किङ कोयल र इन एसोसिएटमा हामीसँग प्रेस्टिज कार्पेट रहेको छ र यसलाई हामीले बृहत रूपमा प्रदर्शनीमा राखेका छौँ र विगतको रूपमा भन्दा पनि केही परिवर्तित र परिमार्जन गरेर विशेष आकर्षणका साथ यो फर्नेक्स हामीले 2023 लन्च गर्दैछौँ। यो नेपाल फर्निचर तथा फर्निशिङ सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँको 3-3.5 दशकभन्दा लामो आफ्नै व्यवसायको अनुभव। यहाँभन्दा अगाडि 8वटा संस्करणमा फर्नेक्स एक्सपो भइसकेको छ। त्यसलाई आम नागरिकले, ग्राहक वर्गले एउटा खालले मूल्याङ्कन गरे। अहिलेको यहाँको नेतृत्वमा जुन फर्नेक्स एक्सपो 2023 भनेर जुन अहिले प्रदर्शन हुँदैछ, यहाँबाट नयाँ अपेक्षा चाहिँ के गर्ने यहाँभन्दा अघिल्ला एक्सपोहरूमा भन्दा? हामी आत्मनिर्भर छौँ भनेर हामीले जुन स्लोगनका साथ यसपालि गरिरहेका छौँ, यसमा हामी एउटा फड्कोको रूपमै भन्न सकिन्छ कि आजको नेपालको यो इन्डस्ट्रिजले केही हदसम्म स्वदेशी उत्पादनमा भर परेका छौँ र त्यही स्वदेशी उत्पादनको हाम्रो प्रदर्शनीमा राखेको हुन्छ। जुन उपभोक्ता माझमा हामीले हाम्रो प्राविधिक रूपमा बनेका सामानहरू, विशिष्ट रूपमा बनेका, त्यसमा गुणस्तरको रूप हेर्न सकिन्छ, युज गर्ने एउटा प्राविधिकको रूपमा हेर्न सकिन्छ र एउटा छाता मुनि विभिन्न किसिमका आयातित सामान सहित
नेपाली उद्योगबाट उत्पादित भएका सामानहरू राखेका हुन्छन्, जसलाई विशेष रूपमा हाम्रो दर्शन र अवलोकनकर्ताले हेर्न सक्नुहुन्छ। मैले यता अनिल सरलाई प्रश्न सोधेँ। यहाँ विगत 3.5 दशकदेखि 33 वर्ष 34 वर्ष झन्डै 35 वर्ष भनौँ यति कार्पेटले आफ्नो उत्पादन नेपाली बजारमा विस्तार गर्दै आइराखेको छ। नेपाली नागरिकहरू बिचमा, ग्राहकहरू बिचमा आफ्ना सामानहरू उत्पादनहरू लगिराखेको छ। व्यापारको अनुभव, व्यवसायको अनुभव एउटा हुन्छ नि। अहिले जुन हिसाबले एउटा मुख्य प्रायोजकको रूपमा यति कार्पेट अहिलेको फर्नेक्स एक्सपोमा सहभागी हुँदैछ, यहाँको एउटा अनुभव, अनुभूति, बुझाइ, यो फर्नेक्स एक्सपो यस कारणले पनि महत्त्वपूर्ण हुन्छ भन्ने केही छ बुझाइ? अब अहिलेको समय के भयो भने नेपालको सन्दर्भमा यो विगत 10 वर्षदेखि पुरै चेन्ज भएको छ, बदलिएको छ। पहिले हाम्रो नेपालमा के थियो भने घर बनाउने जस्ट बस्नको लागि बनाउने, त्यसको डिजाइनमा, इन्टेरियरमा, आर्किटेक्ट डिजाइनमा धेरै ध्यान दिएको हामीले थाहा भएको घर हो। अहिले 12-13 वर्षदेखि हेऱ्यो भने घरहरूको डिजाइन अनि इन्टेरियरहरूमा हरेक नेपाली चाहिने अब राम्रो। जस्तो कफी पसलमा गयो भने पनि अहिले कफी पसल हामीले फ्याक्ट्री लगाउँदाखेरि 4 करोडमा फ्याक्ट्री लगाएको थियो कुनै टाइम, अहिले 4 करोडको एउटा कफी पसल हुन्छ। त्यति समय चेन्ज भइसक्यो। पहिले हस्पिटलमा छिर्दाखेरि हस्पिटल जस्तो नराम्रो ठाउँ ठाउँमा अब अलिकति फोहोरहरू देखिने, अहिले हस्पिटल, स्कुलहरू गयो भने स्कुल जस्तो देखिने। अहिले स्कुल होस् कि हस्पिटल होस् कि होटल होस् धेरै फरक छैन। अहिले नेपालमा एउटा फेस लिफ्टको, अहिले रिस्ट्रक्चरिङको, सबैले आफ्नो चिजलाई राम्रो गर्न लागिरहेछ। यो 10-12 सालदेखि एउटा फेसनको रूपमा र यो इन्डस्ट्रीलाई त एकदमै यो कुरोले राम्रो बनाएको छ। इन्टेरियर डिजाइन भनेको 10 साल पहिले हामी कहाँ थियौँ, अहिले इन्टेरियर डिजाइनरहरू 50औं सङ्ख्यामा हामी कहाँ भइसक्यो। आर्किटेक्ट डिजाइनरहरू बम्बेबाट आएर इन्टेरियर डिजाइन गरिरहेछन्, दिल्लीबाट गरेर। त्यो हिसाबमा मैले हेरेको हाम्रो 35 सालभन्दा पनि मैले हेरेको यो 32-33 साल हो। तर बुवाले पनि कार्पेटकै बिजनेस सबैभन्दा पहिले 50 सालदेखि बुवाले नै लिगेसीको रूपमा चालु। किन गर्नुभयो कार्पेटको थाहा भएन, किनभने त्यो बेला त कार्पेट भन्ने त्यति थिएन। उहाँले नि फर्स्ट पिभिसी फ्लोरिङ इम्पोर्ट गर्नुभयो, फर्स्ट निडल पन्च गर्नुभयो, गलैँचाहरू गर्नुभयो। के कारणले भयो त संयोगवश त्यसैले हामीले एउटा रेगुलराइज गरेको हो। र अहिले चाहिँ नै हरेकले रिभाइज गरेको, फेसलिफ्ट गरेको कारण, रिस्ट्रक्चरिङ गरेको कारणले यो इन्डस्ट्रीमा अब यो मेलाको औचित्य, किनभने अब मलाई त के राख्नु छ, के लगाउनु छ भन्ने कुरा त मेलामै थाहा हुन्छ। अझ अहिले पछिल्लो समय मान्छेलाई छ नि, काम गरौँ, दुःख गरौँ, पढौँ, सङ्घर्ष गरौँ, पैसा कमाउँ, के को लागि भन्दाखेरि एउटा राम्रो घर बनाउने, एउटा सवारी साधन किन्ने, सानो परिवार छोराछोरीलाई राम्रो स्कुलमा पढाउने, त्यो मध्येको एउटा राम्रो घर। त्यो घरलाई अझ राम्रो बनाउनको लागि, सुन्दर बनाउनको लागि जुन फर्निचर, फर्निसिङ लगायतका वस्तुहरू जुन हिसाबले राखिन्छ, कति मानिसहरूमा एउटा जिज्ञासा हुन्छ नि, मेरो घरलाई कसरी सुन्दर बनाउने, कसरी आकर्षक बनाउने भन्ने। मेलाले सपोर्ट गर्छ यस्तो कुरालाई। अहिले के भयो भने पहिले मान्छे कस्तो पढाइ छ भनेर स्कुलमा जान्थ्यो, कस्तो ट्रिटमेन्ट छ भनेर हस्पिटलमा जान्थ्यो। अहिले कस्तो होटल छ भनेर, कस्तो सर्भिस छ भनेर होटलमा जान्थ्यो। अहिले त्यो कुराहरू त आफ्नो ठाउँमा छ, तर साथमा के जोड्यो भने प्यारेन्ट्स र बच्चा। अहिले तपाईँको स्कुल राम्रो इन्फ्रास्ट्रक्चर छैन, राम्रो लुक छैन भने बच्चा त्यहाँ जानै मान्दैन, राम्रो हस्पिटलको लुक छैन भने पेसेन्टै त्यहाँ जान मान्दैन। भन्दाखेरि हरेक चिजमा अहिले तपाईँको फेसलिफ्ट र इन्टेरियर डिजाइनिङ र आर्किटेक्ट डिजाइनिङ भएन भने अहिलेको ग्राहकको अवस्था यस्तो भइसक्यो। तपाईँ हामी नै त्यो कफी पसलमै खालि कफी खान जान्दैनौँ क्या अहिलेको टाइममा। त्यसैले यो अवस्थामा चाहिने, यो टाइममा चाहिने, यो मान्छेको सोचाइमा र त्यो चेन्ज भएको कारणले हरेक स्कुल, हरेक हस्पिटल, हरेक होटलले आफूलाई रिभाइज गरिरहेछ, रिडिजाइन गरिरहेछ, रिस्ट्रक्चरिङ गरिरहेछ। फेसलिफ्ट गरेको अवस्थामा हामीले यो मेलाको औचित्य झन् 10 गुणा। किनभने भोलि अब के सामान बजारमा, पहिले त कार्पेट लगाइदियो काम खत्तम, एउटा चेयर लगाइदियो, सोफा लगाइदियो बजारमा। अहिले चाहिँ नि त्यो खालि त्यो सोफा र कार्पेट लगाउनु भन्दा पनि कसरी राम्रो देखोस् र ग्राहक पनि त्यसैबाट आकर्षित भएको कारणले झन् हाम्रो फर्नेक्सको भ्यालु चाहिँ विगतको 4-5 सालमा ग्राहकको सङ्ख्या पनि बढ्दो, इन्टेरियर डिजाइनर पनि धेरै आउन लागे। तपाईँको होटलका सप्लायरहरू पनि, होटलका
का मालिकहरू पनि हरेक किसिमको यो संसारमै नेपालमै भन्नु संसारमा त पहिल्यै थियो नेपालमै किसिमको क्रान्ति नै आएको छ। अहिले घरहरू पनि तपाईँ हेऱ्यो भने पहिले अर्कै किसिमको घर हुन्छ, अहिले घर हेर्दाखेरि नै महल जस्ता घरहरू छन् भन्ने कुरो। सूर्य प्लाई परिवारको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ देवानन्द सर। विगत 3 दशकभन्दा लामो समयदेखि नेपालमा प्लाइवुड उत्पादनदेखि लिएर नेपालको बजारमा अझ विशेष गरी सहरदेखि गाउँ-गाउँसम्म यो फर्निचर फर्निसिङ जन्य सामान प्रवर्धनको लागि विस्तारको लागि यहाँले व्यक्तिगत हिसाबले यहाँले नेतृत्व गरेको संस्थाले जुन हिसाबले एउटा राम्रो काम गरिराखेको छ, यो जुन अहिले एक्सपो हुँदैछ यहाँको मुख्य भूमिका पनि छ, यहाँको अनुभवले बुझाइले यो आम नेपाली ग्राहकहरू बिचमा विशेष गरी प्लाइवुडकै बारेमा यहाँ आफै त्यो व्यवसायको नेतृत्व गर्नुभएको छ। समग्रमा फर्निचर अथवा फर्निसिङ वस्तुलाई आम नेपालीले कसरी बुझिराखेका छन्? अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि जस्तो अहिले अनिल सरले भन्नुभयो बदलियो स्थिति छ, पर क्यापिटा इन्कम ग्रेजुअली बढेको स्थिति छ र अलिकति बाइङ पावर बढेपछि मान्छेले आफ्नो सौक पुरा गर्छन्। त्यही परिप्रेक्ष्यमा यदि प्लाइवुडको कुरा गर्ने हो भने प्लाइवुड अहिले आत्मनिर्भर भइसक्यो नेपाल र अहिले एक्सपोर्ट पनि गर्न सुरु गरेको छ। नेपाल आत्मनिर्भर भएर गत आर्थिक वर्षमा 5 अरब रुपियाँको एक्सपोर्ट भएको छ नेपालबाट प्लाइवुड। र हाम्रो ब्रान्ड सूर्य प्लाई भनेको एउटा स्थापित ब्रान्ड हो, 27 वर्षदेखि हामी चलाएको विगत 3 दशक झन्डै 3 दशकदेखि। र यो फेयरमा चाहिँ हामीले प्लाइवुडका साथसाथमा 2-3वटा प्रोडक्टहरू पनि लिएर आएका छौँ। र जुन नारा छ त्यही नाराकै हिसाबले हामीले चाहिँ के सोचेका छौँ भने कि हामीले जुन फर्निचर फ्याक्ट्री छ त्यसको र मेटेरियल भनेको प्लाइवुड हो। त्यो प्लाइवुड अहिले जुन पनि स्तरको प्लाइवुड अहिले नेपालमा उपलब्ध छ, त्यसमा डेकोरेटिभ प्लाइवुड, कमर्सियल प्लाइवुड, ढलान गर्नको लागि प्लाइवुड लगायतका सम्पूर्ण सोल्युसन हामी दिन्छौँ। सँगसँगै नेपालमा जुन नेपाली गलैँचा उत्पादन हुन्छ, हाते गलैँचा उत्पादनमा त धेरै पहिलादेखि नेपालले निर्यात गर्दै आइराखेको पनि हो। तर अहिलेको यो 15-20 वर्ष विगतको 15-20 वर्षको चाहिँ स्टोरी के छ भने आयातको भोल्युम बढ्दै गएको छ। मसिन मेड कार्पेटहरू, सस्तो खालका कार्पेटहरू त्यो चाहिँ इम्पोर्ट हुन थालेको छ। त्यसमा विदेशी मुद्रा धेरै खर्च हुन्छ र नारा छ कि हामी आत्मनिर्भर छौँ भन्दाखेरि आत्मनिर्भर छौँ। र यो त एउटा आम नेपालीलाई गौरव गर्ने नारा पनि तपाईँहरूले बोक्नु भएको छ। प्लाइवुडमा आत्मनिर्भर छौँ, अब गलैँचालाई पनि आत्मनिर्भर बनाउनु छ भन्ने एउटा हाम्रो सोच हो। र त्यसको लागि हामीले चाहिँ अहिले यो एक्जिबिसनमा हामीले आफ्नो सराउगी रक्स भनेर एउटा ब्रान्ड हो, जुन ब्रान्डले हामी एक्सपोर्ट पनि गर्छौँ गलैँचा। हामीले अहिले एक्सपोर्ट निर्यात गरिराख्नु भएको छ। 27-28 वर्षदेखि गलैँचा निर्यात पनि गर्छौँ युरोप, अमेरिका। अब डोमेस्टिक मार्केटमा लन्च गर्दैछौँ यही ट्रेड फेयरबाट। यो गलैँचा अथवा प्लाइवुडसँग सम्बन्धित जुन वस्तुहरू छन्, फर्निचर फर्निसिङसँग सम्बन्धित वस्तु, यस पटकको एक्सपोमा आम ग्राहकले केही नयाँ कुरा पाउँछन्? नयाँ कुरा निश्चित रूपमा पाउँदैछ। एउटा त मैले गलैँचाकै कुरा गरेँ, जुन हातको गलैँचा जुन अहिले यो प्रिसियस गलैँचा हो र जुन इम्पोर्ट हुन्छ मेसिन मेड गलैँचा युज हुन्छ, त्यसलाई हामीले रिप्लेस नेपालकै गलैँचाबाट किन नगर्ने त? हामीसँग यहाँ 2 लाखदेखि 2.5 लाख बुनकर छन् नेपालमा। तुलनात्मक हिसाबले यो सस्तो पनि होला मेसिनबाट बनाउने गलैँचा? मसिनभन्दा सस्तो त छैन तर राम्रो छ। र हामी कोसिस के गर्दैछौँ भने यहाँको बजेटले किन्ने मान्छेको एउटा ग्राहकको बजेटले भ्याउने गरी एउटा प्रोडक्ट लन्च गर्दैछौँ, जसले यो मार्केटमा यदि स्थापित हुन सक्यौँ भने विदेशी मुद्रा हामीले धेरै बचत गर्दैछौँ फ्युचरमा है। त्यस साथसाथमा हामीले 2टा प्रोडक्टहरू पनि इम्पोर्ट पनि गर्दैछौँ। जस्तो एउटा MDF छ, त्यो प्लाइवुड जस्तै हुन्छ र त्यसलाई पनि त्यसको प्रयोग पनि फर्निचर फ्याक्ट्रीमा हुन्छ। अर्को फ्लोरिङको लागि जुन हाम्रो फ्लोरिङ लेमिनेटेड फ्लोरिङ आउँछ, अब यो चाहिँ इम्पोर्ट गर्ने सूर्य प्लाई हाउसले किन इम्पोर्ट गर्नु आवश्यकता छ भने यसको अहिले मार्केटिङ स्टडी गर्दैछौँ हामी, यसको भोल्युम के हुन्छ र भोलिको दिनमा हामीले आफ्नो कारखाना राखेर त्यो कुरालाई चाहिँ इम्पोर्टलाई रिप्लेस गरेर हामी आफ्नो उत्पादनमा जाने भन्ने हामीले एउटा भिजन राखेर यसमा प्रवेश गर्दैछौँ। तर नेपाली जनमानसमा एउटा बुझाइ पनि छ, मनोविज्ञान पनि छ। अहिले हामी फर्निचर फर्निसिङसँग सम्बन्धित कुरा गरिराखेका छौँ। कुनै नयाँ कुरा नयाँ उत्पादन बजारमा आउँदाखेरि त्यति चाँडै विश्वास गरिहाल्ने खालको वातावरण छैन, बजार छैन। व्यवसायको हिसाबले तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, त्यो खालको बुझाइ किन भयो? यो यस्तो छ, एउटा के हुन्छ भने
व्यक्ति एउटा कम्फर्ट जोनमा हुन्छ, उसले जुन बुझेको छ जानेको छ त्यही काम गर्छ, उसलाई अलिकति सिकाउनुपर्छ। त्यो हाम्रो काम हो, उद्योगीको काम हो। हामीले आफ्नो एउटा प्रोडक्ट लिएर जान्छौँ भने त्यो प्रोडक्ट किन राम्रो छ र तपाईँले किन्दाखेरि यसमा तपाईँको के फाइदा छ, त्यो कुरा हामीले चाहिँ उनीहरूलाई अवेर गर्ने हो। त्यो अवेरनेसको एउटा लेभलमा पुर्याइसकेपछि डेफिनेटली नेपालको प्रोडक्टहरू डिमान्डमा आउँछ। म मेरै सूर्यप्लाईको कुरा गर्ने हो भने मैले सूर्यप्लाईमा 5 वर्ष लाग्यो मलाई इस्टेब्लिस गरेर यस्तो पनि नेपाली प्लाइवुड हुन्छ र यो त आयातित प्लाइवुड जस्तो छ भन्दाखेरि त्यही कुरा उनीहरूले सिक्दै गए। अहिले हामी इम्पोर्ट गर्नु पर्दैन, हामी आत्मनिर्भर भइसक्यौँ। यो गर्वका साथ भन्छौँ, भोलिको दिनमा अझै निर्यात बढ्दैछ, हाम्रो आफ्नो डिमान्ड फुलफिल गरिसक्यौँ। अब टार्गेट हामीले गलैँचा पनि त्यस्तै छ, फर्निसिङका अरू वस्तुहरू पनि र धेरै उद्योगहरू पनि आइसके र फ्युचरमा हामीले यदि एक्सपोर्ट बढाउन सकेनौँ भने कमसेकम इम्पोर्टलाई विस्थापित गर्नको लागि लोकल प्रोडक्सन, लोकल लगानी बढाउनु पर्ने हुन्छ। हामी फर्निचर फर्निसिङको कुरा गर्दाखेरि आजका दिनमा नेपालको बजारमा चाहिने सम्पूर्ण वस्तुको 60% उत्पादन नेपालमै छ भनेर यहाँले भनिराख्दाखेरि विगत 3 दशक 4 दशकदेखि यहाँहरू यही व्यवसायमा निरन्तर रूपमा आबद्ध हुनुहुन्छ। हामीले 100% यहाँ उत्पादन गर्न किन सकेनौँ, निर्यात गर्न किन सकेनौँ, कहाँनेरि समस्या छ, यहाँको बुझाइ चाहिँ के छ? हामी विगत 3 देखि 4 दशकसम्म जुन तरिकाको व्यवसायमा हामी लागेका छौँ त्यो व्यवसायको हामीले आजको रूप हेर्दाखेरि बढ्दो क्रममा छ, क्रियाशील भएको छ र प्राविधिक रूपमा हेर्दाखेरि हामी कुनै चिजलाई विदेशबाट नै कपी गर्नुपर्ने हुन्छ। तर हामी आफ्नो उत्पादन जुन हामी गर्थ्यौँ त्यसमा हामीले वास्तवमा हेर्ने भने हामीले आजको उपभोक्ताको विश्वास र जित्न सकेका छौँ, गुणस्तरको रूपमा हामी आउन सकेका छौँ र कुनै पनि इन्डस्ट्रिज चलाउनलाई हामीले के प्र्याक्टिस के होमवर्क गर्नुपर्छ र विगत 3 वर्षदेखि गरिरहेको यो व्यवसायमा लाग्दाखेरि आजको रूपमा होमवर्क गर्दा गर्दा अझै हामी एक्चुअली भन्न सक्छौँ कि हामी 60% हाम्रै स्वदेशी उत्पादमा भर परिसकेका छौँ र उपभोक्ताको बिचमा सायद हामीले यो विश्वास र जताउन सकेका छौँ, हाम्रो गुणस्तर चिज देखाउन सकेका होला कि आयातित भएका सम्पूर्ण सामानलाई विस्थापित गरेर हामी 60% को आफ्नो उत्पादितलाई यो जनता माझमा पुर्याउन सकेका छौँ। त्यो एउटा विश्वास नै छौँ र क्रमबद्ध रूपमा छ, इन्डस्ट्रिज बढिरहेछ। आउने दिनमा अरू पनि इन्डस्ट्रीहरू यही इन्डस्ट्रिज अन्तर्गतको अरू उद्योगहरू खुल्ने रूपमा छन् र भोलि उपभोक्ताको माझमा पुर्याएर यहाँ नेपाली मार्केटको कन्ज्युम्सन सँगसँगै यदि हामीले एक्सपोर्टतिर पनि वातावरण सिर्जना गरेर यदि गर्न सक्यौँ भने नेपाल आत्मनिर्भर नभइकन हामी एक्सपोर्टतिर पनि लाग्न सक्छौँ। यो भिरकोटी मण्डपमा प्राय काठमाडौँमा हुने अधिकांश प्रदर्शनहरू भिरकोटी मण्डपमा हुन्छन्। केही दिन 2 दिन 4 दिन 5 दिन 10 दिन प्रकृति अनुसारको चाहिँ सामान वस्तु अथवा सेवा हेरिकन त्यस्ता खालका प्रदर्शन हुने गर्छन्। यो प्रदर्शनले जुन तपाईहरूको चाहिँ 10 गतेदेखि 14 गते 5 दिनको प्रदर्शन छ, यसले काठमाडौँमा बस्ने जुन देशको सङ्घीय राजधानी समेत काठमाडौँ हो, यहाँ बस्ने मानिसहरूलाई मात्रै थाहा हुने भयो यो फर्निचरको बारेमा, फर्निसिङको बारेमा। तर योभन्दा ठुलो बजार त सिङ्गो बजार त काठमाडौँभन्दा बाहिर पनि छ। धेरै नागरिकहरू काठमाडौँभन्दा बाहिर छन्। कसरी सन्देश दिने, कसरी जानकारी गराउने? एउटा सुदूरपूर्वको सुदूरपश्चिमको नागरिकलाई काठमाडौँको एक्सपोमा आएर त्यहाँ भ्रमण गर्नको लागि, जानकारी लिनको लागि त्यति सहज देख्नुहुन्छ तपाईँले? अवश्य देख्छौँ। हामी भन्न सक्छौँ कि लगभग 10,000 को हाराहारीमा नेपालभरि फैलिएका हाम्रा फर्निचर फर्निसिङ व्यवसाय साथीहरू छन् र असोज 10 गते 14 गते जुन भिरकोटी मण्डपमा हामीले एक्जिबिसन राखेका छौँ त्यसमा B2B र B2C को कन्सेप्ट छ। हामी हाम्रा व्यापारी साथीहरूलाई सम्पूर्णलाई यो फर्निक्स अवलोकनको लागि आमन्त्रित गरेका छौँ र उहाँहरू आउने क्रम पनि छ। उद्योग गर्ने व्यापारीले जसले एक्जिबिटर्समा आफ्नो प्रदर्शन राखेको हुन्छ ती प्रदर्शनको बारेमा ती दोकान पसलेहरूलाई, ती हाम्रो डिलर्सहरूलाई, डिस्ट्रिब्युटर्सहरूलाई हामी दिन्छौँ, तिनीहरूलाई जानकारी गराउँछौँ र उपभोक्ता माझ त्यो सामान पुर्याउनलाई विभिन्न जिल्ला चाहिँ सुदूरपश्चिम होस्, चाहिँ गण्डकी प्रदेश होस्, चाहिँ नारायणघाट होस्, तपाईँको जुम्ला जहाँसम्म हुन्छ नि त्यो सामान हामी पुर्याएका हुन्छौँ। सायद त्यही कारण पनि होला कि नेपालमा उत्पादन भएको हरेक सामान हरेक कुनामा पुग्न सकेका छ र हरेक उपभोक्ताले सो सामानलाई उपयोग गर्न सकेका छ। हामी आत्मनिर्भर छौँ। यो 9औं संस्करणको एक्सपोको नारा नै यही छ। 60% नेपाली बजारमा नै उत्पादन छ भनेर अहिले भनिरहँदा 2080 सालमा यो कतिौं संस्करणपछि 100% रूपमा हामी सक्षम हुन्छौँ? तपाईहरूको नारा पूर्ण रूपमा सफल हुन्छ?
हामी कति संस्करणसम्म गएर यो पूर्ण रूपमा हुन्छ भन्न चाहिँ सक्दैनौँ, तर हामी यो बाटोमा उभिया छौँ र अगाडि बढिरहेछौँ र हामी यो कुरा भन्न सक्छौँ कि हामी कुनै पनि तरिकाले यो भन्न सक्दैनौँ कि हामी कम्प्लिटली रूपमा आत्मनिर्भर भयौँ। हामी 5-10% इम्पोर्ट सेक्टरलाई पनि राख्छौँ, किन इम्पोर्ट नभइकन हामीले विदेशमा बनेको प्रविधिहरू, विदेशमा बनेका कुनै नयाँ चिजहरू या विदेशमा कुनै चिज अरू क्रिएसन भएर कुनै चिजहरू डेभलपमेन्ट भएको छ त्यसको विशेष जानकारी पनि हामीले लिन सक्नुपर्छ र त्यहाँबाट भएका आयातित भएका सामानबाट त्यो चिजलाई हामीले जानकारी ल्याउँछौँ भने हामीबाट उत्पादित भएका सामान त्यहाँ पठाएर ती माझमा पनि हामी मार्केटिङ गर्छौँ। त्यसकारण हामी आत्मनिर्भरको बाटोमा छौँ, हामी त्यसमा दौडिरहेछौँ। हिजोसम्म 100% इम्पोर्ट हुने चिजलाई हामी आज 60% को रूपमा आफ्नो स्वदेशी उत्पादनमा गर्न सकेका छन्। यो बाटोमा लाग्दाखेरि पूर्ण रूपमा अगाडि छ र सायद केही संस्करणपछि हामी आत्मनिर्भरको बाटोमा 100% नआउँदा पनि 90% को रूपमा आउँछ र 10% हामी भ्याकेन्ट राख्नु पनि पर्छ, किन नयाँ प्रविधिक जान्नलाई र ती नयाँ प्रविधिक हामीले जानेपछि सायद एक्सपोर्ट गर्ने बाटोमा अझै त्योभन्दा बढी राम्रो प्रविधिक बनाएर त्यो ठाउँमा पनि हामी एक्सपोर्ट गर्ने बाटो चाहिँ राखिरहेछौँ। अनिल सर, यहाँ चाहिँ विगत लामो समयदेखि यही क्षेत्रमा निरन्तर रूपमा आबद्ध हुनुहुन्छ। नेपालमा व्यवसाय गर्न साँच्चै भन्ने हो भने नीतिगत हिसाबले, कानुनी हिसाबले, यहाँको चाहिँ राजनीतिक अस्थिरताको हिसाबले कति सजिलो छ कति कठिन छ त्यो यहाँ आफै जानकार हुनुहुन्छ। नेपालका दुईटा छिमेकी देशहरू, एउटा भारत भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, विश्वको आर्थिक हिसाबले 5औं नम्बरमा रहेको भारत, जनसङ्ख्याको हिसाबले पहिलो नम्बरमा रहेको भारत, उत्तरतर्फ चीन विश्वको दोस्रो आर्थिक हिसाबले धनी देश, जनसङ्ख्याको हिसाबले दोस्रो धनी देश, दोस्रो ठुलो देश। यी दुईटा विशाल देशको बीचमा बसेर यस्ता खालका वस्तुहरू उत्पादन गरेर यो प्रतिस्पर्धात्मक बजारमा अगाडि बढ्न कस्ता खालका कठिनाइ हुँदा रहेछन्? तपाईँको अनुभवले के भन्छ? कठिनाइ त अब हाम्रो स्केल अफ वर्किङ भनेपछि अब जस्तो हामीले महिनामा सपोज 1 लाख मिटर कार्पेट बनायो भने भारतले त्यही फ्याक्ट्रीमा 20 लाख मिटर बनाउँछ। उनीहरूको र मेटेरियल पनि धेरै र मेटेरियल भारतमै पाउँछ। ठुलो परिणाममा त्यहाँ खपत हुन्छ र उनीहरूको वर्किङ स्कोप अफ वर्क नै भनौँ न, अब उनीहरूको प्रोडक्सन क्यापेसिटी नै हामीभन्दा 15 गुणा 20 गुणा बढी हुने भएको स्वाभाविक हो। नेपालको कन्जम्सन पर क्यापिटा इन्कम पनि हाम्रो वर्ल्डको वान अफ द लोएस्टमै पर्छ। अनि तपाईँको त्यो हिसाबले हाम्रो पपुलेसन पनि कम छ। भारतको 1.5 अरब पपुलेसन पर क्यापिटा इन्कम सपोज 1400 होला, हाम्रो अब चाइनाको 9000-8000 होला, अनि आबादी पनि दोस्रो। त्यो हिसाबले उनीहरूको कन्जम्सनै हामीभन्दा 20 गुणा 10 गुणा बढी 50 गुणा बढी भएको कारणले चुनौतीहरू धेरै छन्। चुनौती नभएका होइनन्, तर अब हामी एउटा त अब अलिकति सिधै कुरा गर्दाखेरि हल्का त ड्युटीको प्रोडक्सन नभइकन हामी लोकल प्रोडक्सनमा हामी सस्टेन गर्न सक्दैनौँ। हल्का 20% 30% हेरी ड्युटी प्रोडक्सन। अर्को त्यो चुनौती एउटा छँदैछ, किनभने चारैतिरबाट नेपालको आफ्नो प्रोडक्सन पनि छ, 10वटा फ्याक्ट्री छ र संसारभरिको इम्पोर्ट पनि नेपालमा हुनसक्छ, खुल्ला छ। कहीँबाट बोर्डर हाम्रो लुकेको छैन, स्मग्लिङ पनि हुनसक्छ। त्यो यथावतका चुनौतीहरूको बावजुद हामीले चाहिँ नि अब एक किसिमले यति कार्पेट भनेपछि हाम्रो स्ट्रेन्थ भनेको भारतबाट कुनै सामान 20 रुपियाँ या भनौँ 500 रुपियाँ मिटरको सामान छ भने भारतबाट आउँदाखेरि 450 पनि पर्यो भने यहाँको जनताले यति कार्पेट नै हाम्रो प्रोडक्ट हो, क्वालिटी प्रोडक्ट हो। त्यो पनि एउटा हामीले त्यसरी पनि आफ्नो इन्डस्ट्रीलाई जस्तो सूर्य प्लाई भनौँ या अरू कुनै इन्डस्ट्री भनौँ सिधै हामी कम्पिटिसन गर्नु गाह्रो भए पनि आफ्टर सेल सर्भिसको भोलि कार्पेट बिग्रियो भने इन्डियाको कार्पेट कहाँ जाने कुरा गर्न, यहाँ बिग्रियो भने त हामीसित कुरा गर्न सक्छौँ। क्वालिटी राम्रो छ, फेरि हामी कहाँ लोकलै किनौँ भन्ने एउटा भावना पनि छ नेपालको। त्यो हिसाबले पनि वी आर सस्टेनिङ। चुनौतीहरू त नभएको होइन, अब आर्थिक चुनौतीहरू तपाईँले थाहै भएको छ, राजनीतिकको अस्थिरता सबलाई थाहा भएको कुरा हो, पोलिसीको कुरा सबलाई थाहा। त्यो बिचमा हामीले भनौँ यो तुफानमा यो कस्ती कसरी चलाएको छ हामीलाई। यहीँनेर यो प्रतिस्पर्धात्मक बजार, दुईटा विशाल छिमेकी देश, त्यो बाहेक तेस्रो मुलुकबाट सामान जुन हिसाबले आयात गरिन्छ, यहाँ उत्पादन गरेर ती मुलुकबाट आयात हुने सामानसँग प्रतिस्पर्धा गर्नको लागि कि तपाईँले उत्पादन गर्ने सामान गुणस्तरहीन हुनु पर्यो, गुणस्तरीयतामा कम हुनु पर्यो, अथवा बाहिरबाट आउने सामानभन्दा निकै धेरै महँगो हुनु पर्यो,
यो त आम ग्राहकलाई तपाईले चाहिँ चित्त बुझ्ने जवाफ दिनु पर्यो नि। हाम्रो दर्शकलाई चित्त बुझाइदिनुहोस् त, प्रश्न पारिदिनुहोस्। अब यस्तो छ नि, अहिले 30 साल लगाएको पहिलेको कार्पेट अहिलेसम्म चलिरहेछ। अहिलेसम्म त्यो घर सार्दाखेरि नि त्यही कार्पेट, हाम्रो यति कार्पेट चलेको कारण पनि त्यही हो। किनभने काठमाडौँमा बस्ने 70-80% मान्छे भाडामा बसेको हुन्छ, स्टुडेन्टहरू हुन्छ। अनि यति कार्पेट चल्ने एउटा सबभन्दा ठुलो रिजन के मैले सुनेको पनि देखेको पनि, यो कार्पेट निकालेर फेरि नयाँ घरमा सर्दाखेरि केही पनि बिग्रेको हुँदैन। हामीले त्यो पैसा चाहिने सेभ हुन्छ र तपाईँ पनि युज गर्नु। यहाँ बसेको कार्पेट पनि नेपालमै बनेको, तपाईँको स्टुडियोको कार्पेट पनि हाम्रो नेपालकै प्रोडक्ट हो। त्यो हिसाबले हामी त नेपाली उत्पादनलाई नै जोड दिन्छौँ, प्रवर्धन गर्छौँ, विस्तार गर्नुपर्छ भन्छौँ। अनि हामी लोकल भएको कारणले इम्पोर्टेड हामी खराब मगाउन सक्छौँ। वान टाइम सेल हो, बेच्दियो, कसैले सोध्नेवाला छैन, ग्यारेन्टी हुँदैन, ब्रान्ड हुँदैन। तर हामीले त यहाँ केडियाको छाप लागेको छ, सराउगीको छाप लागेको छ, दिनेशजीको छाप लागेको, आफ्नो आफ्नो इन्डस्ट्रीको छाप छ। हामी कहाँ जाने? भोलि बिग्रियो भने त हामी कहाँ जाने? हामीलाई त ग्राहकले समात्छ नि, हिजो लगाएको आज बिग्रियो भनेर त अब त्यो क्वालिटी नदिकन त हुनै सक्दैन। त्यो त नेक्स्ट टु इम्पोसिबल हो। हाम्रो फर्स्ट टार्गेट नै क्वालिटी हो, त्यसपछि प्राइसिङको कुराहरू, अरू कुराहरू पछिको कुरा हो। क्वालिटी त हुनैपर्छ हामीलाई। यो यति कार्पेटकै कुरा गर्दाखेरि यहाँहरूले उत्पादन गरेर नेपालको बजारमा त ठुलो हिस्सा ओगटिसकेकै छ। विदेशमा निर्यात गर्नुभएको छ? विदेशमा हाम्रो जस्तो मैले भने नि, उनीहरूको प्रोडक्सन क्यापेसिटी हामीभन्दा धेरै ठुलो। एउटा नेपालको ब्रान्ड हुन्छ नि, यो केडिया ग्रुप अन्तर्गत उत्पादन भएको यति कार्पेट भनेर जुन एउटा खालको ब्रान्ड छ, त्यसलाई बाहिर विस्तार गर्ने कुरा। अब कुनै कुनै कार्पेट एक्सपोर्ट भइरहेछ, हाम्रो अलिअलि जान्छन्, तर 95% हाम्रो यहीँ कन्जम्सन हुन्छ। किनभने चाइना युरोपसित प्रतिस्पर्धा गर्नलाई हलुका हामीलाई जुन प्रोडक्सन क्यापेसिटीको आधारमा, रो मेटेरियलको एभाइबिलिटीको आधारमा, टेक्निकल सपोर्टको आधारमा हामीले त्यति साह्रो नभएर हाम्रो कमै एक्सपोर्ट नेपालमा हामी चाहिँ राम्रो गरिरहेको। दिनेश सर, यो जुन एक्सपो हुँदैछ, यहाँ सिङ्गो समग्र हिसाबले नेतृत्वमा हुनुहुन्छ। यो एक्सपोमा यो काठमाडौँ केन्द्रित जुन कारखाना अथवा विभिन्न वस्तुहरू, यो जुन हामीले फर्निसिङको कुरा गरिराखेका छौँ, यो उत्पादन गर्ने कारखानाहरू काठमाडौँ केन्द्रित छन् कि काठमाडौँ बाहिरबाटको सहभागिता पनि छ कि, अथवा विदेशी ब्रान्डको सहभागिता पनि छ कि, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। हाम्रो यो इन्डस्ट्रिजमा अधिकांश उद्योगहरू नेपालभन्दा बाहिरै छन्। जस्तो वीरगञ्जको करिडोरमा, हेटौडाको करिडोरमा, विराटनगरको करिडोरमा काठमाडौँभन्दा बाहिर छन् र काठमाडौँमा पनि छन्। त्यसकारण आजको दिनमा नेपालभित्रै पनि काठमाडौँभन्दा बाहिर छ। काठमाडौँभित्र पनि छन् र काठमाडौँ बाहिर पनि छन्। अधिकांश उद्योगहरू काठमाडौँ बाहिर छन् भने केही उद्योगहरू काठमाडौँ बाहिरका उद्योगलाई पनि यहाँहरूले सहभागी गराउनु भएको छ। हामीले नेपालमा उत्पादित हरेक किसिमको फर्निचर फर्निसिङको व्यवसाय गर्ने व्यापारीहरूले, उद्योगकर्ताहरूले आफ्नो हाम्रो यो फर्निक्स एक्जिबिटमा आफ्नो स्टल राखिकन एक्जिबिट गरेका छन्। त्यसकारण यसमा सम्पूर्ण नेपालको, समग्र नेपालको प्रोडक्सन जुन छ त्यो फर्निक्समा राखेको छ। अनि यसबाट चाहिँ जुन दर्शकहरू, ग्राहकहरू यो फर्निचर एक्सपोमा सहभागीको हिसाबले काठमाडौँबाट त भिरकोटी मण्डपमा मेला लागेको छ भनेपछि जाने एउटा खालको भिड त हुन्छ नै। यहाँहरूको अपेक्षा काठमाडौँबाट, काठमाडौँ बाहिरबाट अथवा विदेशी नागरिकहरू समेत त्यो मेलामा सहभागिता अथवा अवलोकनको लागि आउने त्यस्तो केही अपेक्षा गर्नुभएको छ? अवश्य गरेका छौँ। हामीले हाम्रो काठमाडौँको जनता, भक्तपुर, पाटन बाहेक उपत्यभित्रका बाहेक सम्पूर्ण नेपालबाट पनि हाम्रो अवलोकनकर्ताहरू आउने अपेक्षा राखेका छौँ। मैले अघि नै हजुरलाई भने नि, हाम्रो नेपालभरि करिबन 12,000को रूप, 10 देखि 12,000को रूपमा हाम्रो व्यापारी साथीहरू फैलिएका छन्। हरेक जिल्ला हरेक ठाउँमा फर्निचर फर्निसिङका व्यवसायी साथीहरू छन्। तिनीहरूलाई सबैलाई हामीले आमन्त्रित पनि गरिरहेका छौँ र तिनीहरू आउने बाटोमा पनि छन्, विगतमा पनि आएका छन् र यसपालि पनि आउने छन्। र सँगसँगै हामीले भारतबाट पनि धेरैजना व्यापारीहरूलाई आमन्त्रित गरेका छौँ र हामी पूर्ण विश्वास छौँ कि यसपालिको हाम्रो फर्निक्समा समग्र नेपालका व्यापारी, अवलोकनकर्ता, उपभोक्ताहरू सहित भारतबाट पनि केही साथीभाइहरू आउने हामीले विश्वास गरेका छौँ। देवानन्द सर, अघि अनिल सरले भन्नुभयो जस्तो जुन मैले गुणस्तरीयताको कुरा गरेका थिएँ, गुणस्तरहीन भएको भए त 30 वर्षदेखि यति कार्पेट किन बजारमा जान्थ्यो? आम नेपालीले विश्वास गर्दैनथे भनेर उहाँले जुन हिसाबले कुरा गर्नुभयो, यस्ता खालका मेलाहरूले, एक्सपोहरूले आम नेपालीहरूमा अथवा ग्राहकहरूमा यो खालको विश्वास दिनको लागि कसरी सहयोग गर्छ?
कुनै पनि इन्डस्ट्रीको मुटु भनेको उसको क्वालिटी हो प्रडक्टको। यदि क्वालिटी छैन भने ऊ मार्केटबाट आउट हुन्छ। तर व्यवसायीले त नाफालाई पहिलो प्राथमिकतामा होइन, राख्छन्। नाफा निश्चित चाहिन्छ, तर कुन कस्टमा? क्वालिटीमा कम्प्रोमाइज गरेर कुनै कम्पनीले क्वालिटीको गुणस्तर यदि घटाउँदै गयो, मार्जिन मात्रै हेऱ्यो भने त्यो आफै हराएर जाने हुन्छ। हामीले यति वर्षदेखि यो ब्रान्ड एउटा भ्याल्यु हुन्छ, जुन कि अनिल सरले भन्नुभयो कि यो ब्रान्डको हिसाबले नि बिक्छ। 5 रुपियाँ महँगो बिक्छ, 2-4%, 5% हामीले बढीमा बेच्न सक्छौँ, किनभने एउटा कन्फिडेन्स बिल्डअप गरेका छौँ। हामीसँग आफ्ना कन्ज्युमर छन्, एन्ड युजर छन्, उनले गएर पसलमा ल मलाई सूर्यप्लाई चाहियो भनेको, हामी त्यसलाई यदि राजनीतिक भाषामा भन्ने हो भने उनीहरू हाम्रा भोटर हुन्। त्यो कहीँ हराएर जाँदैन। र भोटर कसरी हुन्छ? कन्फिडेन्स हुन्छ। प्रोडक्ट क्वालिटी, कन्फिडेन्स हामीले गेन गर्नै पर्छ। पुराना टाउकासँग हत्ते हैरान भएर अहिले नेपाली जनताले नयाँ टाउका खोजिराखेका छन्। व्यवसायको विषयमा त्यो हुँदैन? होइन, त्यो डिपेन्ड गर्छ। यदि पुराना टाउको यदि नयाँ टाउको लाइनमा त्यो त देखिराख्नु भएको छ, बगिराख्नु भएको छ। अनुसार इन्डस्ट्री पनि मेरो 27 वर्ष पुरानो इन्डस्ट्री छ भने आजको टेक्नोलोजी र सुरुको टेक्नोलोजीमा फरक आएको छ। अनि हामीले समयअनुसार अटोमेसन गरेका छौँ, नयाँ टेक्नोलोजी भित्राइसक्यौँ, नयाँ मेसिन हालिसक्यौँ। किनभने अहिलेको समयमा हामीले आफूलाई बचाएर राख्नु र उपभोक्ताको कन्फिडेन्सलाई हामीले रिटेन गरेर राख्नुपर्ने हुन्छ। त्यस कारणले हामी टेक्नोलोजीमा पनि परिवर्तन गर्छौँ समयअनुसार, तर क्वालिटीमा कहिले कम्प्रोमाइज गर्दैनौँ। पुराना राजनीतिक दलहरूप्रतिको एउटा आम मानिसको बुझाइ छ नि, यी दलहरूले, नेताहरूले वर्षौँदेखि आफू सत्तामा जानको लागि चाहिँ हामीलाई भुङ्रामा हाले भन्ने एउटा जुन भ्रम छ। तपाईहरू व्यवसायको हिसाबले एउटा आफ्नो उत्पादन, एउटा ब्रान्ड दशकौँदेखि जुन बजारमा लैजानु भएको छ, नयाँले त्यसलाई रिप्लेस गर्ने अवस्था रहँदैन, अथवा विदेशबाट आयात गरिएका फर्निचर अथवा फर्निसिङ यी खालका वस्तुले प्रतिस्थापन गर्ने अवस्था रहन्छ कि रहँदैन? यस्तो छ, अब जुन तुलना गर्नुभयो राजनीतिज्ञहरूसँग, डेफिनेटली कोही राजनीतिज्ञ यदि साँच्चै नै आफ्नो जुन भनेका कुरा गर्दै गएको भए नयाँ खोज्नु आवश्यक थिएन। हामी भनेका कुरा गर्दैछौँ, जुन क्वालिटी भन्दैछौँ त्यही क्वालिटी दिँदैछौँ। डे बाई डे हामी केही न केही इम्प्रुभमेन्ट गर्दैछौँ। विदेशबाट जस्तो क्वालिटीको आउन सक्छ त्योभन्दा पनि बेटर हामी दिने प्रयास गर्छौँ। त्यस कारणले क्वालिटी यदि मेन्टेन छ, कम्पनीको पोलिसी राम्रो छ, लङ टर्म भिजन छ कम्पनीको भने हामीलाई विस्थापित गर्न सक्दैन। किनभने हामीले कन्फिडेन्स कन्ज्युमरको, उपभोक्ताको कन्फिडेन्स जहिले पनि हामीले बचाएर राख्नुपर्ने हुन्छ र त्यो क्वालिटीबाट आउँछ। यस्ता खालका मेलाहरू हुँदाखेरि यहाँहरूले सरकारसँग पनि समन्वय गर्नुहुन्छ होला। सरकारजी, हामी भिरकोटी मण्डपमा यस्तो खालको मेला आयोजना गर्दैछौँ, तपाईँहरूले समन्वय गरिदिनु पर्यो, प्रवर्धन गर्नु पर्यो भन्नुहुन्छ होला। डेफिनेटली गरिन्छ, तर प्रवर्धन त के गर्ने हो, उद्घाटन चाहिँ पक्कै गर्छन् नेताहरूले आएर, तर खासै त्यस्तो गभर्मेन्टबाट चाहिँ उपलब्धि त्यसमा केही सपोर्ट हुन्छ जस्तो त लाग्दैन। त्यो त अब यो हाम्रो अध्यक्षजीले भन्नुहुन्छ। तर ओभरअल यसो हेर्दाखेरि जुन अघि तपाईँले अनिलजीलाई प्रश्न गर्नुभयो राजनीतिको कुरा र यो जुन अहिलेको परिस्थिति, अहिलेको समस्या विकट छ, ब्याजको मार छ होइन, राजनीतिक अस्थिरता भएपछि धेरै आर्थिक पोलिसीहरू पनि राम्रो आएनन्, गर्नुपर्ने काम गरेको छैन राज्यले। त्यो नगर्दाखेरि डेफिनेटली इन्डस्ट्रीलाई फरक पर्छ। र सुरुदेखि नै हाम्रो पोलिसी, नेपालको आर्थिक नीति भनेको आयातमुखी छ। आयातमुखी जहिलेसम्म हुन्छ त्यति बेलासम्म यो देशमा लगानी पनि आउँदैन। 79-80 को आर्थिक वर्षमा मैले अघि पृष्ठभूमिमा पनि भने 16 खर्बभन्दा बढी वस्तु आयात गरियो, जम्मा 1.5 खर्ब निर्यात गरिएको छ समग्रमा हेर्दाखेरि। त्यही त, निर्यात एकदमै नाजुक स्थितिमा, नगण्य नै भनौँ एक हिसाबले। 10:1 को रेसो छ। अब 10:1 को रेसोमा कति दिन यो फरेन एक्सचेन्ज रिजर्भ हामीसँग हुन सक्छ? आज हामी ठिक छ, रेमिटेन्स आउँदैछ, सुन्दैछु 12 खरब रुपियाँको रेमिटेन्स आउँदैछ, डलरको रेट जुन फरक परेको छ त्यसले गर्दाखेरि यहाँ अलिकति यदि इकोनोमीलाई सस्टेन गरेको छ, 27 देखि 28% जिडिपीको यदि सस्टेन गरेको छ भने रेमिटेन्सले गरेको छ। कुनै कारणले रेमिटेन्स घट्यो भने कसरी चल्छ यो देश? चल्न सक्दैन। त्यस कारणले इन्डस्ट्री, डोमेस्टिक इन्डस्ट्रीलाई प्रोटेक्सन चाहिन्छ। त्यो प्रोटेक्सन चाहिँ गभर्मेन्टको पोलिसीले हुन्छ, आर्थिक नीति राम्रो भन्यो भने हुन्छ। त्यस कारणले हामीले गर्ने काम आफ्नो राम्रो क्वालिटी, राम्रो गुणस्तर र आफूलाई कुनै पनि तरिका, हर परिस्थितिको लागि आफूलाई तयार राख्छौँ हामी। अहिले बजारमा मन्दी छ,
यो मन्दीमा ह्यान्ड टु माउथ भएर पनि हामीले कुनै तरिकाले आफूलाई सस्टेन गरेर चलाइराखेका छौँ। तर भोलिको दिनमा कुनै राम्रो हुन्छ कि भन्ने सोच जहिले पनि हाम्रो हुन्छ। हामी पोजिटिभका सोचका साथ अगाडि बढ्छौँ, तर क्वालिटी राम्रो भएन भने हामी पनि विस्थापित हुन्छौँ, यो कुरा निश्चित। दिनेश सर, यसपटक एउटा नयाँ अभ्यास गर्नु पर्यो। तपाईँहरूले उद्घाटनको लागि प्रधानमन्त्री देशमै हुने हो भने सम्भव भएसम्म प्रधानमन्त्री बोलाउनुहुन्छ। प्रधानमन्त्री सम्भव नभए अर्थमन्त्री, अर्थमन्त्री अथवा वाणिज्य आपूर्ति मन्त्री, मन्त्रीहरूले उद्घाटन गर्दै गर्दा मन्त्रीज्यू तपाईँहरूले प्रयोग गर्ने जुन सामानहरू छन् त्यो चाहे निवासमा होस् चाहे सरकारी अड्डामा नेपालको उत्पादन प्रयोग गर्नुहुन्छ अथवा बाहिरबाट आयात गरिएका सामानहरू प्रयोग गर्नुहुन्छ भनेर प्रश्न गर्ने आँट राख्नुहुन्छ तपाईँहरू? हामी प्रश्न गर्ने आँट पनि राख्छौँ र हामी त्यसलाई पूर्ण रूपमा दिने क्षमता पनि राख्छौँ। र हामीले विभिन्न निकायहरूमा, विभिन्न सरकारी निकायहरूमा हाम्रो स्वदेशी उत्पादनलाई नै महत्त्व दिनुपर्छ भने हामी त्यो एजेन्डाका साथ पनि अगाडि बढेका छौँ। सरकारले लिनुपर्ने नारा, सरकारको सपना हामी आत्मनिर्भर छौँ, सरकारले हो नि यो एजेन्डा बोक्नुपर्ने। एउटा व्यवसायको हिसाबले तपाईँहरूले बोक्नु भएको छ यो एजेन्डा। हामीले आफ्नो नारा बोकेर जाँदाखेरि पक्कै यो देशको हितलाई नै बोकेका छौँ। हामी सरकार माझ पुर्याएको छौँ कि हामी आत्मनिर्भरको बाटो छौँ, हाम्रो सरकार कहिले आत्मनिर्भरको बाटोमा जान सक्छ। र यो एजेन्डाको साथमा हामी भन्न सक्छौँ कि अघि हजुरले भन्नुभयो नि 16 खर्ब हामी आयात गरिरहेछौँ र 1.5 खर्ब हामी निर्यात गरिरहेछौँ भने हजुरले जुन राख्नुभयो, यसमा हामी भन्न सक्छौँ कि आजको दिनमा विगत 2 दशक अगाडि यदि हामी 100% इम्पोर्टको भरमा थियौँ भने आज हामी 60% स्वदेशी उत्पादनमा भर्छौँ भने हामी चाहिँ आयात निर्यातलाई घटाएका छौँ। हामीले आयातलाई घटाएका छौँ। हामी स्वदेशी उत्पादन ठिक छ, हामी आजको दिनमा भन्न सक्छौँ हाम्रा केही कार्पेट इन्डस्ट्रीले निर्यात पनि गरिरहेछन्, भारतीय मुलुकहरूमासम्म हामीले पुर्याउन सकेका छौँ भने हामी आजको दिनमा आयातलाई 60%सम्म रोक्न सकेका छौँ भने केही हामीले योगदान अर्थतन्त्रमा पक्कै पुर्याएका छौँ। आजको दिनमा यो अर्थतन्त्र जुन चलायमान छ यस्तो कन्डिसनमा पनि हामी जनता माझ एउटा उभिएर फर्नेस गर्न सकेका छौँ र यो आत्मविश्वासको साथ गर्न सकेका छौँ कि भोलि दिनमा सायद नीतिगत रूपमा केही सरकारबाट राम्रो कुरा आउला या हामी यो इन्डस्ट्रीलाई संरक्षण गरेर अझै बृहत रूपमा राख्न सक्छौँ। र जुन हजुरले अघि भन्नुभयो कि हामी कहिले 100% आफ्नो भरमा पर्छौँ, सायद भोलिका दिनमा यदि स्थिति र परिस्थिति राम्रो भयो, नीतिगत रूपमा हाम्रो व्यापारलाई प्रवर्धन गर्ने बाटो पायौँ भने त्यो बाटो हामी चाँडै उभिन्छौँ। र हामी के आत्मनिर्भर भन्ने जुन नारा हजुरले छ पहिला हामी पुर्याउँछौँ, हामी पुर्याएपछि हामी सरकारमा आज पक्कै पुर्याउँछौँ कि हामी पनि अब पूर्ण नेपाल पनि आत्मनिर्भरको बाटोमा जाओस् भने। भिरकुटी मण्डप एक त आफैमा साँगुरो ठाउँ, काठमाडौँका सबै खालका प्रदर्शन हुने ठाउँ पनि भिरकुटी मण्डप मात्रै छ। पालो कोर्नुपर्छ त्यहाँ आफ्नो सामान उत्पादनलाई प्रदर्शन गर्नको लागि। सरकारहरूलाई यहाँहरूले अनुनय गर्नुहुन्छ, विनय गर्नुहुन्छ, उद्घाटन गर्न पनि सरकारका कोही न कोही प्रतिनिधि आउँछन्। विभिन्न कर्मचारी अथवा सञ्चार माध्यमबाट यहाँहरूले जुन हिसाबले प्रवर्धनको लागि कुराहरू गरिराख्नुहुन्छ, एक हिसाबले उत्पादनलाई प्रवर्धन गर्नु पर्यो भनेर हामी अगाडि बढ्दै गर्दाखेरि नीतिगत रूपमा सरकारबाट अथवा सम्बन्धित जो निकायहरू हुन्छन् यस्ता खालका प्रदर्शनहरूबाट उहाँहरूको ध्यान आकर्षण त हुन्छ नै, यहाँहरूले गर्ने अपेक्षा चाहिँ के हुन्छ? हामीलाई यो कुरामा सहयोग गरिदियो भने सहज हुन्थ्यो। हामी प्रष्ट रूपमा भन्छौँ हरेक व्यवसायको एउटा चाहना हुन्छ कि हाम्रो व्यवसाय बढेर जाओस्। त्यो व्यवसाय बढ्ने क्रममा हामी चाहन्छौँ कि सहज बाटोमा हामीलाई सरकारले लगिदियोस्। नीतिगत रूपमा ब्याङ्कको ब्याजको रूपमा सामान हामीले आजको दिनमा सामानले यदि निर्यात गर्न खोज्छौँ भने निर्यात गर्ने बाटो पनि सहज बनाइदियोस्। विभिन्न किसिमको हाम्रो चाहिने आवश्यकता चिजहरू पूर्ण गरिदियोस्। अब सबैभन्दा पहिला हाम्रो आजको दिनमा समस्या उत्पादन, हामी फर्निचर इन्डस्ट्रिजमा लागेका छौँ तर हामीसँग कामदारको अभाव छ। हाम्रा दक्ष कामदारहरू विदेशी पलायन भइरहेछन्। कारजन्य फर्निचर बनाउनलाई हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण भनेको सिप हो। हस्तकला मौलिक नेपाली फर्निचर आज पाटन भक्तपुरमा बनेका विदेशव्यापी प्रख्यात थिए, तर न ती सिप केन्द्र छन्, न त्यस्ता किसिमका कुनै तालिम केन्द्र छन्, न त्यो सिपलाई हामीले अगाडि बढाउन लगेका छन्। त्यो पनि हाम्रो एउटा दुर्भाग्यपूर्ण छ। हामीले आज कुनै किसिमको र मेटेरियल सबै बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, हामी आफ्नो र मेटेरियल युज गर्न पाउँदैनौँ या र मेटेरियलको हाम्रो यहाँ उत्पादन छैन। इभन हाम्रो काठ फर्निचर भन्नु भने हरियो वन नेपालको झन् हाम्रो नारा थियो, हाम्रो पहिलाको हामीले भन्दै आएका छौँ। काठ कुहेर गइरहेछ
तर हामीले त्यसलाई उपभोग गर्न पाउँदैनौँ, किनभने त्यो काठलाई अन्तिम उपभोक्ताको रूपमा पुर्याउनलाई त्यसलाई रूप दिने काम भनेको फर्निचर फर्निसिङ व्यवसायले गर्छ। हाम्रो जङ्गलको काठ कुहिएको छ, तर हामी काठ करोडौँ अर्बौँ खर्बौँ खर्चेर बाहिरबाट आयात गर्छौँ। आयात गर्नुको ठाउँमा पनि हामीले आफूसँग भएको काठ पनि युज गर्न पाउँदैनौँ, जङ्गलमा कुहिराखेका छन्। सँगसँगै भन्यो भने सरकारको नीति अन्तर्गत वन नेवाली अन्तर्गत छ कि हामीले कुनै पनि काठको निलामीमा फर्निचर फर्निसिङ व्यवसायले स्वतः भाग लिन पाउँदैन, हामी विभिन्न तह मार्फत भाग लिनुपर्छ। अब हाम्रो उत्पादनलाई हामी देशमा आजको दिनमा आत्मनिर्भर हुने तर्खरमा छौँ, तर कस्ट इम्प्याक्ट गर्छ। त्यही काठ हामीले यदि 2 तहबाट किन्दाखेरि हाम्रो कस्टमा इम्प्याक्ट पर्छ, जसलाई इम्पोर्ट गर्ने सामानले प्रतिस्पर्धात्मक रूपमा जाँदा मूल्याङ्कनमा फरक पर्छ। आज त्यो सहज रूपमा पाउने हो, दक्ष कामदारको अभावलाई हामीले परिपूर्ण गर्न सक्ने हो, सिप तालिम केन्द्र खुल्ने भने पक्कै हामी आफ्नो फर्निचर व्यवसायलाई पूर्ण रूपमा नेपालमा जमाउनको सँगै आजको दिनमा एक्सपोर्टतिर पनि हामी लाग्न सक्छौँ। त्यो सिप र त्यो हामीसँग ताकत छ, त्यो हामी गर्ने एउटा बाटोमा छौँ र हामीलाई केही सहयोग सरकारबाट पाउँछौँ भने हामी पूर्ण रूपमा त्यो गर्न सक्छौँ। अनिल सर, हामी फर्नेक्स एक्सपो 2023 यहाँहरूले नामै दिनुभएको छ, बुलन्द रूपमा आवाज उठाउनु भएको छ, हामी आत्मनिर्भर छौँ भनेर। यहाँले आफ्नै व्यवसायमा लागेको 3.5 दशकभन्दा बढी लामो समय भयो। यो 3.5 दशकमा नेपालमा विभिन्न खालका शासन व्यवस्थाहरू भए, यो अनुसार विभिन्न खालका ऐन नियम कानुनहरू पनि बन्छन्। अहिले चालु आर्थिक वर्षमा, गत वर्ष सकि नै हाल्यो, चालु आर्थिक वर्षमा सरकारले ल्याएको बजेट, त्यसपछि आउने आर्थिक ऐन, राष्ट्र ब्याङ्कको मौद्रिक नीति, यस्ता नीतिगत कुराहरूले व्यवसायीहरूलाई सहज बनाउने कुरामा सरकार लचिलो बनेको पाउनुहुन्छ? मैले एक्सपोसँग किन केन्द्रित गर्दैछु भन्दाखेरि यस्ता खालका आयोजनाले सरकारलाई ध्यान पनि केन्द्रित गर्छ। हाम्रो बजेट कुनै टाइममा 30 अरबको थियो, अहिले 17 खरबसम्म पुगिसक्यो। त्यही नेपाल, त्यही बजेट। अनि विश्वमा जुन हिसाबले हाम्रो बजेटको ग्रोथ भएको छ, बिल्डै होला 20% को ग्रोथ। मलाई त लाग्दैन कि संसारमा कोही पनि देशको 20% ग्रोथ भएको होला। त्यसमा पनि व्यवसायलाई चाहिँ नि अब कहिले पनि साबासी भएन। जब 17 खरब पुग्दाखेरि भन्नु पर्थ्यो नि व्यवसायीहरूले धेरै ट्याक्स तिरे, राम्रो गरे, धन्यवाद भनेर हामी सुनेको छैनौँ आजसम्म। राज्यलाई एउटा सिक्का मानियो भने सरकार एउटा पाटो, निजी क्षेत्र अर्को पाटो, तपाईहरु निजी क्षेत्रको हिस्सा हुँदैन। अनि मात्र भनिन्छ कि निम्न बीजीकरण भयो, स्मगलिङ सुरु भयो। अरे जब 20% बढ्यो त्यो बेला त हामीले धन्यवाद पाएनौँ। जब 5% घट्यो अनि हामी माथि फेरि हेट्यो। तर कारण के छ भने 20% बढाउनु त्यो बेला आफ्नो ठाउँमा भयो, कुनै कारणले आयो, बढ्यो, त्यो सुरुमा भयो। तर अब चाहिँ नि तपाईले एकदम हर साल त्यो गर्दा गर्दा कारण के हो भने 20% त हरेक 10 सालदेखि त बढ्दै गयो। त्यो 15%, 20% हरेक टाइममा त्यो ग्रोथ पोसिबल छैन। त्यो नहुँदाखेरि के भयो भने ग्रोथ डिग्रोथमा आयो। किनभने जुन हिसाबले हामीले बजेट बढाउँदै गयो, लग्दै गयो, नयाँ नयाँ अर्थमन्त्री, प्रधानमन्त्री त्यही टार्गेट। पुरानोले जब 20% लियो भने मैले किन 10% लिने भनेर 20%बाटै गयो। अनि नीति पनि कडा हुँदै गयो। अब तल हुँदाखेरि नीति पनि झन् कडा। कसरी झन् बढी बढाउने भन्दा भन्दा झन् नीतिहरू कडा, झन् ट्याक्सको कुराहरू कडा। तर एकचोटिपछि के हुन्छ भने निम्बुलाई धेरै निचोड्यो भने त्यसपछि त्यो जहरिलो हुन्छ कि, त्यो पोइजन हुन्छ। या नारङ्गीलाई भनौँ या सन्तरालाई पछि गर्दै हो भने त्यसपछि त्यो पोइजनस हुन्छ। हाम्रोमा त्यही हुँदै गयो। त्यसैले अब नीतिहरू अलिक खुकुला गर्नुपर्छ। जति तपाईँले मैले उदाहरणको लागि भन्दाखेरि घरलाई तपाईँले चारैतिरबाट बन्द गरिदिनु, ढोका जाल बन्द गरिदिनु, मान्छे चाहिने कहिले कहिले प्रोटेक्सनको लागि यता पनि ग्रिल हालिदिने, यता पनि ग्रिल हालिदिने, यता पनि ग्रिल हाल्दिने, यता पनि ढोका हालिदिने, यता पनि झ्याल हालिदियो भने कहिले कहिले त्यो प्रोटेक्सन गर्दा गर्दा आफै पनि मान्छे त्यहाँ भित्र गएर फसिन्छ र मर्छ। हाम्रो त्यही मोटामोटी त्यस्तै मैले कहिले कहिले लाग्छ कि धेरै टाइट नीतिहरू भयो। हरेक माइक्रो, राष्ट्र ब्याङ्कको पनि माइक्रो म्यानेजमेन्ट भयो, अर्थको पनि माइक्रो म्यानेजमेन्ट। एक रुपियाँको हिसाब दिँदाखेरि मान्छेले अब अहिलेको बाटो के भयो भने ब्याङ्कले चाहिँ यति नियम भयो कि ब्याङ्कले लोन दिन सकिरहेको छैन, हामी लोन लिन सकिरहेछ। तर सजिलैसँग सफल व्यवसायीलाई त ब्याङ्कले लोन दिन्छ भन्छन्। ब्याङ्कले लोन सफल व्यवसायलाई लोन दिन्छ, तर बजार त खस्क्यो नि, ओभरअल बजार त डुब्यो नि त। हामी लोन लिएर माल बेच्ने कसले? अब हामी पनि पैसा लिन डराउँछौँ। भोलि केही भइदियो भने त हामीलाई सबैतिर एउटा घेरा आउँछ। एक दिन पनि एक
घन्टा पनि हामी कहीँ खस्यो भने माथि हात समातेर उठाउने कोही छैन। सरकारले लिने राष्ट्र ब्याङ्क अथवा अरू ब्याङ्कहरूले नीतिगत समस्या त एक ठाउँमा छँदैछन्। यो बिचमा यहाँहरूले व्यवसायको गर्ने क्रममा कोभिड, नाकाबन्दी लगायतका अरू विभिन्न खालका समस्याहरू त थेक्दै आउनु भएको छ, भोग्दै आउनु भएको छ। त्यो एउटा अप डाउन हुने एउटा संसारको, एउटा मानवको एउटा परिस्थिति, नेचुरल परिस्थिति हो। त्यो परिस्थितिमा हामीले त्यो थाहा छ कि कोभिड संसारमा छ, यसको कुनै उपाय छैन। हामी कसैले बोल्न सक्दैनौँ कि कोभिड भयो र कोभिड यसको कारण भयो, त्यसको कारण हामी कसैले अफगाल, कसैले दोष दिन सक्दैनौँ। त्यो एउटा नेचुरल भूकम्प आयो, कसैलाई दोष दिने, त्यो त हामीले एक्सेप्ट गर्ने चिज हो। तर मानवले दोष गर्दाखेरि हामीले दुःख पाउने, त्यो नै हामीले भन्न सक्छौँ। तपाईँको कारणले मलाई नोक्सान छ भने हो, तपाईँले मलाई यो यस्तो बाटो देखाइदिएको भए आज म फस्नेवाला थिएन। त पहाडै खसेपछि त हामीले दोष दिने ठाउँ हुँदैन, त्यो नेचुरल नेचर हो त्यो। तर मानव निर्मित प्रावधानहरू, मानव निर्मित ढोकाहरू थुन्दाखेरि हामी भन्छौँ कि यो कारणले हाम्रो व्यापार खस्क्यो भन्ने, त्यो मात्र हो कुरो। देवानन्द सर, हामी यो श्रृङ्खलाको अन्तिममा पनि छौँ। यो श्रृङ्खलालाई अन्त्य गर्नुभन्दा पहिला फर्नेक्स एक्सपो 2023 भनेर जुन भिरकोटी मण्डपमा प्रदर्शन गर्दैछ, यो नेपाल फर्निचर सङ्घले बृहत रूपमा आम नेपालीहरूको सहभागितामा होस् भन्ने अपेक्षा पनि छ यहाँहरूको। यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? आम मानिसलाई विश्वास दिनको लागि, त्यो मेलामा चाहिँ सहभागिताको लागि यहाँले के सन्देश दिनुहुन्छ? मूलत अब यसमा सन्देश भनेको नेपालीले नेपाली वस्तुको प्रयोग बढाउनुपर्छ र नेपाली उद्योगी व्यापारीले नेपालमा उत्पादन बढाउनुपर्छ। सरकारले लगानी बढाउने वातावरण बनाइदिनुपर्छ। यो सबैजनाको हातेमाले भयो भने यो डेफिनेटली हाम्रो इकोनोमी रिभाइभ हुनसक्छ। सानो इकोनोमी हो, पपुलेसन सानो छ र यस्ता मेलाले चाहिँ के मद्दत गर्छ भने उपभोक्तालाई एउटा आफ्नो नलेज पनि बढाउँछ। यो प्रोडक्ट हामीले लगेर यहाँबाट लगेर बिर्तामोड बेच्यौँ भने यो मेरो सामान बिक्छ भन्दाखेरि आर्थिक स्थिति एउटा चलायमान हुन्छ। जब चलायमान हुन्छ डेफिनेटली इकोनोमी ड्राइभ हुन्छ र इकोनोमी ड्राइभ भयो भने जब पैसा खर्च हुन्छ त्यसपछि इकोनोमीमा पैसा रोटेट हुन्छ। त्यसकारणले एक्सपोको मूल उद्देश्य नेपाली वस्तु जुन हामी लिएर आउँदैछौँ त्यसको प्रयोग बढाउनु पर्यो र यसलाई सफलताका साथ अवलोकन गरिदिनु पर्यो, यसलाई सफल पारिदिनु पर्यो। एउटा मुख्य प्रायोजकको हिसाबले, अनुभवी एउटा खारिएको व्यवसायीको हिसाबले 9औं संस्करणमा यहाँहरूको ठुलो जिम्मेवारी छ, हिस्सा छ, भूमिका छ। 10औं संस्करणमा बसेर हामीले अर्को वर्ष कुरा गर्दाखेरि दिनेश सरको नेतृत्वमा, अनिल सरको नेतृत्वमा, देवानन्द सरको नेतृत्वमा यस्ता खालका कामहरू भए त्यो एक्सपोबाट ग्राहकले यो नयाँ कुरा पाए भन्ने के अपेक्षा गर्ने? अनिल सर, एउटा कुरो जहिले पनि नयाँ हुँदैन के, हर दिन नयाँ भयो भने त त्यो असम्भव कुरो हो। हिजोसम्म मेरो लागि मेरो औकात थियो 400 रुपियाँको कार्पेट किन्ने, अब मेरो इन्कम बढ्यो, त्यही ग्राहक हो, त्यही कार्पेट हो, अब आउँदाखेरि उसले 800 को हेऱ्यो भने उसको लागि त नयाँ भयो। यो एक वर्षमा यो विश्वासले उचाइ लिन्छ होइन, त्यो उचाइ पनि होइन, त्यो भन्दाखेरि मेरो इन्कम त बढ्यो नि। मेरो स्यालेरी हिजो 1 लाख थियो, आज 2 लाख भयो भने मेरो कार्पेट अर्को माथिको अलि स्ट्यान्डर्डको कार्पेट किन्ने मेरो क्षमता भएपछि त्यही कार्पेट भए पनि मेरो अब किन्ने आँट बढी भयो। मलाई त्यो पुरानो कार्पेट पनि अर्कै किसिमको देख्छ। एउटा त त्यो फरक पर्छ मेलामा। अब हाम्रै यति कार्पेटको हेर्दाखेरि 30-40 वटा प्रोडक्ट रेन्जहरू छ, 50 वटा प्रोडक्ट रेन्ज छ। अब एउटा ग्राहकले त 4 वटा नै याद हुन्छ, अर्कोपल्ट आउँदाखेरि ओहो यो भन्दा राम्रो त यो हो भनेर पनि त्यसको लागि त्यो पनि नयाँ भयो। एउटा पाटो त त्यो भयो, अर्को पाटो प्रोडक्टै पनि नयाँहरू आउँछन् हामी टाइममा। जस्तो हामीले अहिले मार्केटिङ एलबिटी भन्ने फर्स्ट टाइम हामीले इन्ट्रोड्युस गर्दैछौँ। हामी टफ्टेड कार्पेटहरू अहिले नयाँ मसिन ल्याएको छ, त्यसका प्रोडक्टहरू यो बिल्कुलै नयाँ खालको उत्पादन। नयाँ त नभनौँ, विश्व बजारमा त छन्, तर नेपालको उत्पादन किन हामी त पुरै रिसर्च गर्ने हाम्रो क्षमता छैन नि त। हामी त अब अरू ठाउँमा चलेको, अनि त्यसपछि त्यो धेरै त्यहाँ ठिक भएपछि हामीले अब नेपालमा यो ठिक मार्केट भइसक्यो। यो सबै प्रोडक्ट त हामी 25औं सालदेखि इम्पोर्ट गरेको हो नि। पहिले तपाईँको सालको 1 करोडको हामीले माल बेच्थ्यौँ, 1 सालको।
र 1 करोडको माल बेच्दाखेरि त कुनै फ्याक्ट्री लाग्दैन नि त। अब 100 करोडको कन्जम्सन भएपछि फ्याक्ट्रीको कम्पिटिटिभनेस भयो, पोसाउने भयो, अनि मात्र हामीले फ्याक्ट्री लगाउने हो। त्यो हिसाबले हामीले फ्याक्ट्री लगाउँदै जाने। अब टफ्टिङ कार्पेटहरू हामीले पहिले जर्मनीबाट मेलामा गएर किन्थ्यौँ। अब त्यो अब यहाँ मार्केट बढेपछि, पर क्यापिटा इन्कम बढेपछि, रेमिटेन्सहरू पनि राम्रो आएपछि, मान्छेको चोइस हुने जुन मैले भने अहिले स्टाइल, लाइफ स्टाइलै चेन्ज भएपछि हामीले मार्केट कार्पेटमा विभिन्न कुराहरू पहिले मान्छेले वास्तै गर्दैन थियो। फ्लोरिङ किन्यो, लगाइदियो, बेड लगाइदियो, सोफा लगाइदियो, चाहिने सामान मात्र लगाउँथ्यो। अहिले हरेक चिजमा स्टाइल, लाइफ स्टाइल जसलाई भन्छौँ हामी, आकर्षण चाहियो, सुन्दर चाहियो, वाउ भन्ने खालको हुनु पर्यो। एउटा पनि वीरगन्जमा ब्युटी पार्लर थिएन, गल्ली गल्लीमा ब्युटी पार्लर। आफूले पनि सोच्नु पर्यो, छेउछेउ पनि सोच्नु पर्यो, मान्छेको स्वभाव नै चेन्ज भयो। यहाँहरूले स्टल बुकिङको लागि सुरु गर्दाखेरि नै झन्डै 50वटा स्टल त्यतिखेर बुकिङ भइसकेका थियो। आजका दिनसम्म लगभग 100वटा भन्दा बढी स्टल यहाँहरूका जति थिए बुकिङ भइसकेको अवस्था छ। व्यवसायीहरू निकै उत्साहित छन्। दिनेश अग्रवालज्यू, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, यो एक्सपोको एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ आफै। यहाँको अपेक्षा र आम दर्शकहरूलाई दिने सन्देश चाहिँ के हो, के भन्नुहुन्छ छोटोमा भन्दै? हाम्रो लाइफस्टाइलमा आजको दिनमा अति आवश्यक पर्ने सामान मध्ये एउटा फर्निचर, फर्निसिङ हो। हामीले कुनै पनि घर बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि एउटा पार्टमा अधिकांश रूपमा त्यो बिल्डिङभित्र लाग्नुपर्ने सामान भनेको फर्निचर, फर्निसिङ हो। र आजको दिनमा यो अति आवश्यक सँगसँगै यो सोख पनि बढेको छ। मान्छेको लाइफस्टाइल चेन्ज भएको छ। त्यो अनुसार मान्छेको आवश्यकता पर्ने हरेक चिजलाई एउटा सही ढङ्गले सही ठाउँमा राख्ने मान्छेको चाहना बढेको छ। यही चाहनालाई अनि प्रतिकूल पारेर हामीले फर्निचर एक्सपो गर्न गइरहेछौँ। त्यसमा इन्टेरियर डिजाइनरदेखि लिएर वास्तुको एउटा परामर्शको रूपमा पनि त्यहाँ राखेका छौँ। भने म सम्पूर्ण उपभोक्ता साथीहरूलाई, उपभोक्ता नेपाली जनता माझमा एउटा सन्देश पुर्याउन सक्छु। नेपाली उत्पादित सामान र विदेशबाट आयात सामानहरूको मिलोपत्रमा फर्नेक्स नेपाल 2023 भृकुटी मण्डपमा असोज 10 गतेदेखि 14 गतेसम्म सञ्चालन हुन गइरहेछ। हाम्रो लाइफस्टाइल र दैनिकमा युज हुने यी सामानहरूको अवलोकन गरेर हाम्रो हौसला बढाइदिनुहोस्। र आजको दिनमा हामी आफ्नो जुन नारा बोकेका छौँ कि वास्तविकतामा नेपालमा उत्पादन भएको सामान गुणस्तर छ कि छैन, उपयोग गर्न सक्ने खालका छ कि छैन, र त्यसको विश्वास जित्ने सक्ने क्यापेसिटी छ कि छैन, हामीलाई त्यसको बारेमा जानकारी दिँदै हाम्रो फर्नेक्सलाई सक्सेस पार्न सम्पूर्ण नेपाली जनतामा आह्वान छ कि अवलोकन गर्न आइदिनु होला। दर्शकवृन्द, कार्यक्रम 20 टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आजको श्रृङ्खलामा विशेषतः फर्नेक्स एक्सपो 2023 भनेर पनि भनिएको छ। हामी आत्मनिर्भर छौँ भन्ने नारासहित यो एक्सपो सञ्चालन हुँदैछ भृकुटी मण्डपमा, यही असोज 10 गतेदेखि 14 गतेसम्म। कार्यक्रमका अतिथिहरू सूर्य प्लाई हाउसका प्रबन्ध निर्देशक देवानन्द सरावगी सर, त्यसै गरी यति कार्पेट समूहका अध्यक्ष तथा प्रबन्ध निर्देशक अनिल केडिया सर, र यो फर्नेक्स एक्सपोको जुन एउटा संयोजक गर्ने संस्था नेपाल फर्निचर तथा फर्निसिङ महासङ्घ समग्र हिसाबले व्यवस्थापन गर्ने संस्था, यसको अध्यक्ष दिनेश अग्रवाल सर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ बिट मारिन्छ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।